He said, I have been waiting since morning. उसले भने हो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाने क्रममा हामी अघिल्लो भिडियोमा पनि रुल्स लेखेका छौँ। रुल्स लेखिरहनु पर्दैन। He said, उसले भन्यो आई हेभ बिन वेटिङ, मैले पर्खि नै रहेको छु है बिहान, सिन्स मर्निङ, बिहानदेखि पर्खिरहेको छु भनेर उसले भन्यो। अब यसलाई चाहिँ हामी के गर्ने त, इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि he said that, सामान्यतया डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदा द्याटले जोड्ने नियमै छ, यो ग्रामरको नियम हो। he said that, अनि त्यसपछि आई प्रोनाउनलाई हामी ही पार्नु पर्यो, किनभने यो कुनै एउटा व्यक्तिले आई हेभ बिन वेटिङ सिन्स मर्निङ भनेको छ। यो कुनै एउटा व्यक्तिको ही उसको वास्तविक भनाइलाई आफ्नो भनाइमा अर्को व्यक्तिले अर्को ठाउँमा लाएर भन्दाखेरि चाहिँ के भन्नु पर्यो त, ही सेड द्याट ही ह्याड बिन WAITING, he had been waiting, अनि SINCE, since, he had been waiting since MORNING, morning, अरू उही नै सारियो, यो चाहिँ के हो त INDIRECT, इन्डाइरेक्ट SPEECH, इन्डाइरेक्ट स्पिचमा गइहाल्यो। त्यस्तै गरेर अब हामीले तल्लो वाक्यमा यो चाहिँ आई हेभ बिन वेटिङ सिन्स मर्निङ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा छ। ग्रामरको रुल अनुसार प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सलाई इन्डाइरेक्टमा बदल्दा पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा लानुपर्ने भएको हुनाले ही सेड द्याट ही ह्याड बिन वेटिङ सिन्स मर्निङ भन्ने बनाइयो। अब त्यस्तै अर्को एउटा उदाहरण छ तल्लो वाक्यमा, सी सेड, तिनीहरूले भनिन् आई हेभ बिन स्लिपिङ सिन्स मर्निङ भन्यो। अब यसलाई चाहिँ डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि के गर्नु पर्यो त, सर्वप्रथम त हामीले डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि इन्भर्टेड कमा हटाउनु पर्यो, सामान्यतया द्याटले जोड्नु पर्यो, ग्रामरकै नियम हो। अनि प्रोनाउन चेन्ज गर्नु पर्यो, एडभर्ब आएको छ भने त्यसलाई पनि नजिकबाट टाढामा बुझाउनेमा परिवर्तन गर्नु पर्यो। सी सेड आई हेभ बिन स्लिपिङ सिन्स मर्निङ। अब यसलाई चाहिँ इन्डाइरेक्टमा लैजाँदाखेरि SHECSAID, she said that, she एउटी महिला कुनै केटीले आई हेभ बिन स्लिपिङ सिन्स मर्निङ भनेकी छन्। त्यसलाई चाहिँ हामी के गर्नु पर्यो त, प्रोनाउन आईलाई सी गर्नु पर्यो फेरि। सी सेड द्याट, सी HED had been, she had been SLEEPING, sleeping. She said that she had been sleeping, SINCE, since MORNING, morning। यो चाहिँ के हो, इन्डाइरेक्ट स्पिच हो। IS इन्डाइरेक्ट स्पिच हो। DS भनेको डाइरेक्ट स्पिच प्रत्यक्ष कथन, IS मिन्स इन्डाइरेक्ट स्पिच अप्रत्यक्ष कथन भयो। यसरी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि टेन्समा परिवर्तन गर्नुपर्छ। टेन्सलाई चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा बदल्नुपर्छ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सलाई पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा बदल्नुपर्छ। अब त्यस्तै गरेर डाइरेक्ट स्पिचमा भएको सिम्पल पास्ट टेन्सलाई DIRECT, डाइरेक्ट SPEECH, डाइरेक्ट स्पिचमा भएको SIMPLE, सिम्पल, डाइरेक्ट स्पिचमा भएको सिम्पल PAST, सिम्पल पास्टलाई PAST, सिम्पल पास्ट
TENAC टेन्सलाई INDIRECT इनडाइरेक्ट SPEECH इनडाइरेक्ट स्पिचमा डाइरेक्ट स्पिचमा भएको सिम्पल पास्ट टेन्सलाई इनडाइरेक्ट स्पिचमा लैजाँदा पास्ट पर्फेक्टमा बदल्नुपर्छ। इनडाइरेक्ट स्पिचमा लैजाँदा के गर्नुपर्छ त PAST पास्ट PERFECT पास्ट पर्फेक्टमा बदल्नुपर्छ। यसलाई के गर्ने त ठ्याक्कै चाहिँ सिम्पल पास्टलाई पास्ट पर्फेक्टमा बदल्ने। सुशील सेड आई वर्कड हार्ड फर इक्जाम्पल SUSHIL सुशील सेड SAID सुशील सेड IWORKED आई वर्कड HARD हार्ड। यो चाहिँ के हो त DS डाइरेक्ट स्पिच हो। सुशीलले भन्यो के भन्यो त सुशील सेड आई वर्कड हार्ड सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट हार्ड छ। सुशीलले भन्यो मैले कडा काम गरेँ। सुशील सेड आई वर्कड हार्ड। अब यसलाई इनडाइरेक्ट स्पिचमा लाँदा सुशील सेड द्याट ही ह्याड वर्कड हार्ड भन्ने बनाउनु पर्यो। SUSHIL सुशील SAID सेड THAT द्याट अनि he HED had WORKED he had worked HARD hard। यो चाहिँ के भयो त IS इनडाइरेक्ट स्पिच भयो। डाइरेक्ट स्पिचबाट इनडाइरेक्ट स्पिचमा बदल्दाखेरि सिम्पल पास्टलाई ठ्याक्क चाहिँ पास्ट पर्फेक्टमा बदल्ने। प्रेजेन्ट पर्फेक्टलाई पनि पास्ट पर्फेक्टमा बदल्ने अनि त्यसपछि गएर सिम्पल पास्टलाई पनि आई वर्कड हार्डलाई सुशील सेड द्याट ही ह्याड वर्कड हार्ड यसरी चाहिँ पास्ट पर्फेक्टमा लैजाने। अब किन नजिकबाट अब यो कुरा गर्दाखेरि सुशीलले आई वर्कड हार्ड मैले कडा काम गरेँ भन्यो। यही कुरा लगेर अन्यत्र चाहिँ भन्दाखेरि सुशील सेड द्याट आफ्ना शब्दमा आशय नबिगारिकन भन्दाखेरि सुशील सेड द्याट ही ह्याड वर्कड हार्ड। सुशीलले त्यो भन्यो कि उसले कडा काम गरेको थियो। सिम्पल पास्टमा ऊ बोल्यो त्यही कुरालाई अन्यत्र गएर भन्दाखेरि त अझै चाहिँ पास्ट भयो। त्यस कारणले चाहिँ सिम्पल पास्टलाई पास्ट पर्फेक्टमा बदल्ने। अब यसरी डाइरेक्टबाट इनडाइरेक्ट स्पिचमा यो सिम्पल पास्टलाई बदलिन्छ। ल अब त्यस्तै गरेर he said I helped her इक्जाम्पलमा HESAID said I HELPED I helped her। यो चाहिँ DS डाइरेक्ट स्पिच हो। अब यसलाई इनडाइरेक्ट स्पिचमा लैजाँदाखेरि हामीले के गर्नु पर्छ he said that he had helped her भन्ने बनाउनु पर्यो। he said that सामान्य द्याटले जोड्नु पर्यो। अनि एउटा व्यक्तिले आफूलाई आई हेल्प्ड हर भन्यो मैले उनलाई मद्दत गरेँ भनेर भन्यो। सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट छ। यो सिम्पल पास्ट टेन्सलाई डाइरेक्ट स्पिचबाट इनडाइरेक्ट स्पिचमा लाँदाखेरि पास्ट पर्फेक्टमा बदल्ने ग्रामरकै नियमअनुसार हो। अब ग्रामरको नियमअनुसार हामीले डाइरेक्टबाट इनडाइरेक्टमा बदल्दा सामान्यतया द्याटले जोड्नु पाइयो। यो दुईटा वाक्य दुईटा क्लासलाई चाहिँ एउटै बनाउनु पर्यो द्याटले जोडेर। अनि त्यसपछि टेन्समा परिवर्तन गर्नु पर्यो। सिम्पल पास्टलाई पास्ट पर्फेक्टमा लैजाने। अनि he said that he had HED had HELPED helped HER। यो चाहिँ के हो त IS इनडाइरेक्ट स्पिच भयो। डाइरेक्ट स्पिचमा ही एउटा वक्ताले भनेको कुरा
सेम जस्ताको तस्तै डाइरेक्ट स्पिचमा राखिएको छ, इन्भर्टेड कमा उद्धरण चिन्हभित्र राखिएको छ। इन्डाइरेक्ट स्पिचमा वक्ताले भनेकै कुरालाई आशयमा फेरबदल चाहिँ नगरिकन अलि ही सेड द्याट, उसले के भने कि ही हाइड हेल्प हर, ही हाइड हेल्प हर, उसले चाहिँ भने कि उनलाई के गरेको थियो त, मद्दत गरेको थियो। ही सेड द्याट ही हाइड हेल्प हर। ही सेड आई डिसाइडेड टु सेल द बुक। त्यस्तै गरेर ही सेड, त्यस्तै गरेर इक्जाम्पलमा ही सेड, उसले भन्यो आई डिइसिआइडिइडी, आई डिसाइडेड, मैले निश्चय गरेँ। ही सेड द्याट, ही सेड, उसले भन्यो आई डिसाइडेड टु सेल द बुक, टु SELL सेल, THE टु सेल द BOOK बुक, किताब बिक्री गर्ने मैले के गरेँ त, निश्चय गरेँ। बिकज इट वाज कस्टली, किनभने यो धेरै मूल्य पर्ने थियो। BECAUSC, बिकज इट वाज COSTLY कस्टली, यो बढी मोल पर्ने भएको हुनाले DS डाइरेक्ट स्पिच भयो, बढी मोल पर्ने भएको हुनाले मैले बिक्री गर्ने निश्चय गरेँ भन्यो। ही सेड आई डिसाइडेड टु सेल द बुक बिकज इट वाज कस्टली भनेर एउटाले भने है। अब त्यसपछि हामीले यसलाई ही सेड द्याट ही ह्याड डिसाइडेड टु सेल द बुक, ही SAID, he said that he had DECIDED, decided, he had decided, उसले निश्चय गरेको थियो। सब्जेक्ट प्लस ह्याड प्लस V3 आयो, डिसाइड भनेको निश्चय गर्नु, डिसाइडेड निश्चय गर्यो है। he said that he had decided to SELL sell the BOOK book. He said that he had decided to sell the book. He said that he had decided to sell the book because किनभने it was costly, BECAUSC, because it was COSTLY। त्यसरी यो चाहिँ के भयो त, डिएसबाट फेरि आइएस इन्डाइरेक्ट स्पिच, एउटालाई चाहिँ पास्ट पर्फेक्टमा सिम्पल पास्टको लैजाने र अर्कालाई फेरि सिम्पल पास्टमै राखेर पनि भन्ने चलन छ। ही सेड द्याट ही ह्याड डिसाइडेड टु सेल द बुक बिकज इट वाज कस्टली भनेर यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लान सकिन्छ। SHECSAID, she said, तिनीहरूले भनिन् IPASSED, passed the SLC है। सी सिओ के भयो त DS डाइरेक्ट स्पिच भयो, स्कुल लिभिङ सर्टिफिकेट पास गरेको कुरा तिमीले भने। सी सेड आई पास द SLC अनि त्यसपछि SHECSAID said that, अनि सी एउटी महिला केटीले आफूलाई आयो भने हामीले अब यसलाई अर्को ठाउँमा लगेर भन्दाखेरि उनलाई के भन्नु पर्यो त, सी सेड द्याट CHAD had PASSED passed, she had passed। यसलाई चाहिँ के गर्नु पर्यो त, यो पास्ट पर्फेक्टमा लैजानु पर्यो। सी सेड द्याट सी ह्याड पास्ड द SLC, यो के भयो त आइएस इन्डाइरेक्ट स्पिच भयो। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि यो सिम्पल पास्ट टेन्सलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा
लानुभयो पास्ट पर्फेक्टमा चाहिँ लैजाने डाइरेक्ट स्पिच भयो इन्भर्टेड कमाभित्रको सी सेड द्याट सी ह्याड पास द एसएलसी यो चाहिँ के भयो त इन्डाइरेक्ट स्पिच भयो। यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा सिम्पल पास्ट टेन्सलाई टेन्समा परिवर्तन गरी पास्ट पर्फेक्टमा बदलेर इन्डाइरेक्ट स्पिच बनाइन्छ। अब त्यस्तै गरेर यो जुन अब त्यस्तै गरेर डाइरेक्ट स्पिचको पास्ट कन्टिन्युअस टेन्सलाई DIRECT डाइरेक्ट SPEECH स्पिचको PAST पास्ट CONTINUOUS कन्टिन्युअस TENSE टेन्सलाई INDIRECT इन्डाइरेक्ट SPEECH स्पिचमा लैजाँदा डाइरेक्ट स्पिचको पास्ट कन्टिन्युअस टेन्सलाई CONTINUOUS कन्टिन्युअस भनेको लगातार डाइरेक्ट स्पिच प्रत्यक्ष कथनको पास्ट कन्टिन्युअस डाइरेक्ट स्पिच प्रत्यक्ष कथन हो यसको पास्ट कन्टिन्युअस टेन्सलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि हामीले अब केमा लैजानुपर्छ डाइरेक्टको पास्ट कन्टिन्युअस टेन्सलाई इन्डाइरेक्ट स्पिचमा लैजाँदा पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा बदल्नुपर्छ। पास्ट PAST पास्ट PERFECT पर्फेक्ट CONTINUOUS पास्ट पर्फेक्ट कन्टिन्युअस TENSE टेन्समा बदल्नुपर्छ। पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा बदल्नुपर्छ डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि। अब जस्तै गरेर हामीले यसलाई एउटा इक्जाम्पल हेऱ्यौँ इक्जाम्पल दिएपछि बल्ल सजिलो हुन्छ। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदा पास्ट कन्टिन्युअस टेन्सलाई पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा बदल्नुपर्छ। अब यसरी यो ग्रामरको नियमअनुसार सी सेड माई ब्रदर वाज रिडिङ यो ग्रामरको नियमअनुसार पास्ट कन्टिन्युअसलाई पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा बदल्नुपर्छ। SHESAID सी सेड माई BROTHER माई ब्रदर वाज READING रिडिङ यो चाहिँ के हो त DS डाइरेक्ट स्पिच हो। सी सेड तिनीहरूले भनिन् माई ब्रदर वाज रिडिङ मेरो भाइले पढि नै रहेको थियो भनेर एउटी महिलाले यसरी रिकर्डिङ गरे। अब यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा DS मिन्स डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि अब हाम्रो सी सेड तिनीहरूले भनिन् सी सेड माई ब्रदर BROTHER माई ब्रदर वाज रिडिङ सी सेड माई ब्रदर वाज रिडिङ सी सेड द्याट हर ब्रदर ह्याड बिन रिडिङ SAID सी सेड द्याट HER her BROTHER her brother HED had BEN been READING reading। अब डाइरेक्ट स्पिचमा सी सेड डाइरेक्ट स्पिचमा सी सेड माई ब्रदर वाज रिडिङ छ यो पास्ट कन्टिन्युअस टेन्सलाई इन्डाइरेक्ट स्पिचमा बदल्दा पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा लैजाने भनेर अघि हामी नियममा उल्लेख गरेका छौँ। यो ग्रामरकै नियम हो। सी सेड द्याट हर ब्रदर ह्याड बिन रिडिङ यो चाहिँ के भयो त IS इनडाइरेक्ट स्पिच भयो है। डाइरेक्ट स्पिचमा
सी एउटी केटी महिला तिनको चाहिँ माई ब्रदर वाज रिडिङ भन्ने उनकै वास्तविक भनाइ हो। अब यसलाई चाहिँ हामीले सी सेड द्याट, उनले आफूलाई माई भनिन्। अर्को एउटा व्यक्तिले यो चाहिँ कुरा अर्को ठाउँमा भन्दाखेरि कुरा लाउँदा सी सेड द्याट हर ब्रदर ह्याड बिन रिडिङ, यो पास्ट कन्टिन्युअसलाई पास्ट पर्फेक्ट टेन्समा किन यति बदलेको त? अब यो चाहिँ सीले बोल्दाखेरि माई ब्रदर वाज रिडिङ पास्ट कन्टिन्युअसमा बोल्नुभयो, अर्को ठाउँमा पुगेर यो कुरा चाहिँ भन्दा त्यही कुरालाई चाहिँ दोहोऱ्याउँदाखेरि फेरि पास्ट भइहाल्छ। अझै यसो भएको हुनाले चाहिँ यो पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा बदलियो। अब यसरी पास्ट कन्टिन्युअस टेन्सलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि सिधै चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा ल्याइएको छ। अब सी सेड दे वर प्लेइङ फुटबल, इजी इक्जाम्पलमा SHESAID, सी सेड, THEY, दे, WERE, where, PLAYING, playing, they were playing, FOOTBALL, football। अब यो के भयो त? DIRECT, डाइरेक्ट, SPEECH, डाइरेक्ट स्पिच भयो। अब यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि यो पास्ट कन्टिन्युअस टेन्स छ, यो पास्ट पर्फेक्ट कन्टिन्युअसमा बदल्नु पर्यो है। फर्स्ट पर्सन एकोर्डिङ टु सब्जेक्ट, अघि आईका कुराहरू आई थियो, हामीले चाहिँ यो रिपोर्टिङ भएको सब्जेक्ट अनुसार यसलाई बदलेका थियौँ। फर्स्ट पर्सन एकोर्डिङ टु सब्जेक्ट, सेकेन्ड पर्सन एकोर्डिङ टु अब्जेक्ट र थर्ड पर्सन नो चेन्ज। अहिले हि सी इट दे मध्येको चाहिँ थर्ड पर्सन प्लुरल दे आएको छ। अब यसलाई चाहिँ हामीले त्यही अनुसार गर्नु पर्यो। अब सी सेड द्याट दे ह्याड बिन प्लेइङ फुटबल, SHESAID, सी सेड द्याट, द्याटले त जोड्नु नै छ। सी सेड द्याट त्यहाँनिर त्यो भनिन् कि THEY, दे, थर्ड पर्सन नो चेन्ज, दे ह्याड, BEEN, बिन, PLAYING, दे ह्याड बिन प्लेइङ, FOOTBALL, फुटबल। यो चाहिँ के भयो त? INDIRECT, इन्डाइरेक्ट, SPEECH, इन्डाइरेक्ट स्पिच अप्रत्यक्ष कथन भयो। डाइरेक्ट स्पिचमा वक्ताले भनेकै कुराहरूलाई इन्भर्टेड कमाभित्र राखेर ट्याक्क चाहिँ भनिन्छ। वक्ताकै सीकै है वास्तविक भनाइलाई चाहिँ राखिएको हुन्छ भने इन्डाइरेक्ट स्पिचमा फेरि उनीहरूले यसो भनिन् भनेर फेरि अर्कै तरिकाले त्यसको आशय व्यक्त गरिन्छ। सी सेड द्याट, तिनीहरूले त्यो भनिन् कि दे ह्याड बिन प्लेइङ फुटबल, तिनीहरू चाहिँ फुटबल खेलिरहेका थिए भनेर है। सी सेड द्याट दे ह्याड बिन प्लेइङ फुटबल। अनि त्यस्तै बाबु खान सेड, यस्तै गरेर अर्को पनि एउटा बनाउन सकिन्छ। त्यस्तै गरेर इक्जाम्पलमा BABUKHAN, बाबु खान, SAID, सेड, बाबु खान सेड, IWAS, I was, MAKING, मेकिङ अ, KITE, काइट, मैले एउटा चङ्गा बनाइरहेको थिएँ है बाबु खानले भने। अब त्यसपछि बाबु खान सेड आई वाज मेकिङ अ, KITE, काइट भयो। अब बाबु खान सेड द्याट ही ह्याड बिन मेकिङ अ काइट बनाउनु पर्यो। BABU, बाबु, KHAN, खान, SAID, सेड द्याट, बाबु खान सेड द्याट
बाबु खानले आफूलाई आई भनेको छ। अब बाबु खान सेड द्याट ही HED had been MAKING मेकिङ अ KITE काइट। यो चाहिँ के हो त IS इनडाइरेक्ट स्पिच हो। अब डाइरेक्ट स्पिचमा बाबु खानकै वास्तविक भनाइ हो। बाबु खानले भन्यो, बाबु खान सेड आई वाज मेकिङ अ काइट। बाबु खानले भने म एउटा चङ्गा बनाइरहेको थिएँ। अब बाबु खान सेड द्याट ही ह्याड बिन मेकिङ अ काइट। बाबु खानले भन्यो कि उसले चाहिँ एउटा के गरेको थियो त चङ्गा बनाइरहेको थियो। बाबु खान सेड द्याट ही ह्याड बिन मेकिङ अ काइट। अनि त्यस्तै गरेर सरिता सेड वी वर प्लेइङ भलिबल। फेरि इक्जाम्पलमा सरिता सेड SARITA सरिता SAID सेड WERE were PLAYING we were playing VOLLEY भलिबल। यो चाहिँ के हो त DIRECT डाइरेक्ट NARRATION डाइरेक्ट न्यारेसन हो। डाइरेक्ट कोटबाट डाइरेक्ट न्यारेसन पनि भनिन्छ। यो डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा बदल्ने तरिका हुँदा अब यो न्यारेसनलाई डाइरेक्ट न्यारेसन र इन्डाइरेक्ट न्यारेसन पनि भनिन्छ। डाइरेक्ट कोट वा इन्डाइरेक्ट कोट पनि भनेर भनिन्छ। सरिता सेड सरिताले चाहिँ भन्नुभयो वी वर प्लेइङ भलिबल DS डाइरेक्ट भयो। अब सरिता सेड द्याट दे ह्याड बिन प्लेइङ भन्ने बनाउनु पर्यो। SARITA सरिता SAID सेड द्याट सरिता सेड द्याट THEY they had been PLAYING they had been playing VOLLEYBALL भलिबल। सरिता सेड SARITA सरिता सेड वी वर प्लेइङ भलिबल। यो चाहिँ पास्ट कन्टिन्युअस छ डाइरेक्ट न्यारेसन। अब यसलाई इन्डाइरेक्टमा लैजाँदाखेरि सरिता सेड द्याट दे ह्याड बिन प्लेइङ भलिबल तिनीहरूले भलिबल चाहिँ खेल्ने थिए भनेर यसरी पास्ट कन्टिन्युअस टेन्सलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि यो टेन्समा परिवर्तन गर्ने क्रममा पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा बदल्नु पर्छ है। सरिता सेड द्याट दे ह्याड बिन प्लेइङ भलिबल। सरिताले भनिन् कि तिनीहरू चाहिँ के गरिरहेका थिए भलिबल खेलिरहेका थिए। अब यो चाहिँ के हो त INDIRECT इनडाइरेक्ट NARRATION इनडाइरेक्ट न्यारेसन हो। यसलाई डाइरेक्ट न्यारेसन पनि भनिन्छ र इन्डाइरेक्ट न्यारेसन पनि भनिन्छ र अर्को शब्दमा डाइरेक्ट कोट र इनडाइरेक्ट कोट पनि भनिन्छ। सरिता सेड वी वर प्लेइङ भलिबल डाइरेक्ट न्यारेसन भयो। सरिता सेड द्याट दे ह्याड बिन प्लेइङ भलिबल इनडाइरेक्ट न्यारेसन भयो। ओके, थ्याङ्क यू भेरी मच। आई विल स्टप माई क्लास टुडे एन्ड सी यू अगेन।